इन्ट भनेको के हो त कुनै पनि होल नम्बर या त पोजिटिभ होस्, जिरो होस् या त नेगेटिभ होस्, सबैलाई के भन्छौँ त हामी इन्टिजर भन्छौँ। इक्जाम्पलमा म लेख्छु 5, यो पनि इन्टिजर हो, -5 यो पनि इन्टिजर हो, -8 यो पनि इन्टिजर हो, 0 यो पनि इन्टिजर हो, 888 यो पनि इन्टिजर हो। म लेख्छु यहाँ -96 यो पनि इन्टिजर हो। यानी कि नेगेटिभदेखि लिएर पोजिटिभसम्म जति पनि नम्बर होल नम्बर छ भने त्यसलाई के भन्छौँ त इन्टिजर भन्छौँ। म लेखिदिन्छु 5.5, यो इन्टिजर हुन्न किनभने यो होल नम्बर छैन, डेसिमल नम्बर हो है। त्यो सब के हो त हाम्रो इन्टिजर हो। अब इक्जाम्पलमा लेख्छु म a = 10, a को टाइप के भइहाल्छ इन्टिजर। म लेख्छु b = -20, त b को टाइप के भइहाल्छ इन्टिजर। म लेख्छु c = 0, त c को टाइप के भइहाल्छ इन्टिजर नै, किन यो सबै डेटा के हो त हाम्रो इन्टिजर हो। टाइप आफै डिफाइन गर्छ कसले त पिभिएमले। त यो जुन a = 10, b = -20, c = 0 मैले लेखेको हो, त्यो त मैले इन्टिजर लेखेको हो। अनि यो इन्टिजरलाई 4 फर्ममा डिफाइन गर्न सक्छौँ पाइथनमा। त्यो के हो त हेरौँ। यही 4 फर्म हो। एउटा हो के डेसिमल फर्म, बाइनरी फर्म, अक्टल फर्म, हेक्साडेसिमल फर्म। त यो 10 जुन दियो नि त, 10 दियो, 20 दियो, यो 10 बाइ डिफल्ट के हो त हाम्रो डेसिमल फर्म हो है। अब हामी चाह्यो भने बाइनरी फर्ममा डिफाइन गर्न सक्छौँ, अक्टल फर्ममा डिफाइन गर्न सक्छौँ, हेक्साडेसिमल फर्ममा डिफाइन गर्न सक्छौँ है। बाइ डिफल्ट हामी 10, 20, 30 दियो भने यो हामी डेसिमल फर्म भन्छौँ यसलाई। तर बाइनरी फर्ममा डिफाइन हामी बेग्लै तरिकाले गर्छौँ, अक्टल फर्ममा डिफाइन बेग्लै तरिकाले गर्छौँ, हेक्साडेसिमलमा डिफाइन बेग्लै तरिकाले गर्छौँ। यो जति पनि डेटालाई हामी कन्भर्ट गर्छौँ 4 वटा तरिकाले, त्यो सब पोजिटिभलाई मात्र गर्छौँ, नेगेटिभलाई हामी गर्न सक्दैनौँ। यो यसमा हुँदैन, भ्यालिड छैन। नेगेटिभ डेटा भ्यालिड छैन, सबै के हो त पोजिटिभ मात्र हुनु पर्यो। 10, 20, 30, 50, 80 यसको मात्र कन्भर्ट गर्न सकिन्छ। यदि बाइनरीमा कन्भर्ट गर्नु छ भने उसको प्रिफिक्स लेख्नुपर्छ हामीलाई 0b, अनि म 10101011 लेख्यो भने यो बाइनरी भयो। यदि यतिकैमा लेखिदियो 101010 भनेको, अब यो प्रिफिक्स छैन भने यो बाइ डिफल्ट के हो त डेसिमल हो, त यो 1010 बुझ्छ। यो बाइनरी बुझ्दैन, यो के बुझ्छ त 1010 डेसिमल बुझ्छ। यानी कि प्रिफिक्स दिनुपर्छ। बाइनरीको लागि 0b हो, अक्टलको लागि 0o हो, 0o के हो त अक्टलको लागि, र अक्टलको बेस कति हो त 8 हो। 8 हो भने 1 देखि लिएर 7 सम्म, 0 देखि लिएर 7 सम्म डेटा मात्र यसमा युज गर्न सकिन्छ। म यति लेखिदियो भने यो अक्टल भयो। बाइ मिस्टेक म 8 लेखिदियो भने अक्टल भएन, किन अक्टलको लागि 8 डिजिट पोसिबल छैन है, त्यो अक्टल भयो। हेक्साडेसिमलको लागि हामी लेख्छौँ के 0x, मेरो हेक्साडेसिमल हो। अनि म जे पनि लेख्न सक्छु, फेस यो पनि डेटा हो है। त यो सबै याद राख्नुपर्छ हामीले के यदि कुनै पनि डेटा 0b बाट जनाइरहेको छ भने त्यो पक्कै के हो त बाइनरी हो। अनि बाइनरीमा 0 1 मात्रै युज हुन्छ, त्यही भएर 0 1 दिने। यो भने कि यहाँ 2 दिइहाल्ने, 2 दियो भने यो एरर भइहाल्छ, किन बाइनरीमा 2 सपोर्ट गर्दैन। यो बाइनरी हो त होइन, यो के हो त हाम्रो डेसिमल हो, किन यसको प्रिफिक्स छैन। प्रिफिक्स दियो, यो 0o प्रिफिक्स दियो, यो के भयो त हाम्रो अक्टल भयो। 0x प्रिफिक्स दियो, यो हाम्रो के भयो त हेक्साडेसिमल भयो। त यो जुन प्रिफिक्स जुन छ हामीले मात्र जान्ने हो। पाइथन यति इजी ल्याङ्ग्वेज, इजी प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यो प्रिफिक्स पनि हामीले दिनु पर्दैन, पाइथन आफै दिन्छ। त्यो दिनको लागि अलरेडी फङ्सन बनाएर राखिसकेको छ। हेर त पाइथन कति सजिलो छ, यसको लागि कोडिङै गर्नु पर्दैन हामीले है। त यानी कि बाइनरीमा गर्नु छ भने कन्भर्ट हामी लेख्छौँ के बिन फङ्सन, अक्टलमा गर्नु छ भने हामी लेख्छौँ अक्ट फङ्सन, हेक्साडेसिमलमा गर्नु छ भने हामी लेख्छौँ हेक्स फङ्सन। अब यसको मिनिङ के हो त, कुनै पनि डेटा यदि यो भित्र ओपन क्लोज ब्राकेटको भित्र कुनै पनि डेटा दियो भने अटोमेटिकली यो बाइनरीमा कन्भर्ट गरिदिन्छ। कुनै पनि डेटा ओसिटी यसको भित्र गरिदियो भने यो अक्टलमा चेन्ज गरिदिन्छ। कुनै पनि डेटा हेक्साडेसिमलमा चाहियो भने यहाँ भित्र लेखिदियो भने यो हेक्साडेसिमलमा कन्भर्ट गरिदिन्छ है। यसको अब इक्जाम्पल हेरौँ। अब हामी इन्ट पढिरहेको छौँ भने अब इन्टमा सिलेक्ट गरेर एउटा फाइल बनाऊ। फाइलको नाम राख्छु म bin.py। म लेख्छु यहाँ a = 10, भन्छु प्रिन्ट होस् 10 को बाइनरी। त म लेख्छु कि बिन भित्र ए पास गरिदिन्छु। अब त ए मेरो इन्टिजर हो कि होइन, इन्टिजरको पनि कुन फर्म हो त डेसिमल फर्म हो। यहाँ बिन भित्र डेसिमल फर्म छ भने यो बाइनरी बनाइदिन्छ यसलाई। अनि बाइनरी बनायो भने यो प्रिन्ट भित्र छ भने यो प्रिन्ट गरिदिन्छ। अब मैले कम्पाइल गर्छु, रन गर्छु, त म भन्छु के अहिले हामी पाइथन फोल्डरमा छौँ, पाइथन ट्युटोरियल फोल्डरमा छौँ, यहाँ लेखिरहेछ। तर मेरो कोड कहाँ छ त इन्ट भन्ने फोल्डर भित्र छ। त मलाई इन्टसम्म पुग्नु पर्छ। त पाइथनको भित्र इन्ट छ कि छैन, त पहिला इन्ट पुग्नु पर्छ, किनभने यहीँमा लेखिदिन्छु पाइथन
बिन डट पी भाई त यो खोज्न थाल्छ कहाँ त पाइथन ट्युटोरियल्समा, जबकि पाइथन ट्युटोरियल्समा फाइलै छैन, यो त छ इन्ट भित्र नि। त मैले पहिला इन्ट भित्र जानुपर्छ। म लेख्छु यहाँ सीडी चेन्ज डाइरेक्टरी अनि म लेख्छु इन्ट, यानी कि इन्ट भित्र गएर त पाइथन यहाँ पाइथन ट्युटोरियलसम्म खुल्यो थियो, यहाँ खुल्यो कि पाइथन ट्युटोरियल स्ल्यास इन्ट, इन्टसम्म गइसक्यो हामी। अब म भन्छु पाइथन, मेरो फाइललाई चलाऊ, फाइलको नाम के हो बिन डट पी भाई। आंसर क्या है त प्रिफिक्स लागेको लागेन 0b1010, यानी कि 10 को बाइनरी के हो त 1010। यसलाई दुई पार्टमा लेख्न सकिन्छ। दुई पार्टमा कसरी लेख्न सकिन्छ म अक्टलको लेखेर बताइरहेको छु। म लेख्छु octal इज इक्वल टू ऑक्ट अफ 52, यानी कि 52 लाई डाइरेक्ट अक्टल फर्ममा चेन्ज गर अनि डेटा कहाँ जाउँछ स्टोर अक्टलमा। अब प्रिन्ट गर्छु भने अक्टल प्रिन्ट होस्। तो यो दुई फेजको डेटा म एकै फेजमा यहाँ लेखिदियो सर्टकटमा है त। 52 को अक्टल कति हो यो प्रिन्ट भइहाल्छ हेर, 0 ओ आएको आएन अनि हेर्छौ भने 52 को बाइनरी भनेको 64 अक्टल। अब म भन्छु कि हेक्साडेसिमलमा पनि गर, त म सिधै लेखिदिन्छु प्रिन्ट हेक्साडेसिमल कति त म भन्छु 15। 50 को हेक्साडेसिमल के आउँछ त एफ आउँछ। हेर म रन गर त हेर त 0x प्रिफिक्स हो र एफ आएको आएन, आइन त। यो नि खाली डेसिमल दिने। म भन्छु बाइनरीलाई चेन्ज गर, म भन्छु 0O75, यानी कि 75 भन्ने अक्टल जुन छ त्यसलाई बाइनरीमा चेन्ज गर त, यानी कि अक्टल हो यो। कसरी बुझ्छ त हामी प्रिफिक्स दिएछौँ, डाइरेक्ट 75 लेखेको भए यो डेसिमल बुझ्थ्यो। म भन्छु यसलाई 0B10101011 यो बाइनरीलाई अक्टलमा चेन्ज गर, अथवा म भन्छु हेक्साडेसिमल जुन छ भने म भन्छु यतिकै यो मेरो डेसिमल हो, त्यो डेसिमललाई चेन्ज गर। जुन सुकै पनि डेटा दियो भने त्यो पर्टिकुलर कन्टेन्टमा यसले के गर्छ त चेन्ज गरिदिन्छ। अब म के गर्छु रन गर्छु, यो मेरो अक्टल हो, यसलाई तिमी 1 बाइ 1 कन्भर्ट गर, अटोमेटिकली बाइनरी भनेको यति नै आउँछ 11111001। यो मेरो यति ठुलो हो बाइनरी है, यो मैले अक्टलमा चेन्ज गर्न खोजेको हो त, यानी कि 5257 यो के आयो त हाम्रो अक्टल आयो। अब यो के छ त हाम्रो 7865, यो त डेसिमलमा हो, त यो के आयो त 1EB9 हो, केमा आयो त हाम्रो हेक्साडेसिमलमा आयो है। यानी कि चेन्ज पनि गर्ने आवश्यकता पर्दैन हामीलाई। चेन्ज गर्नको लागि फंक्सन अलरेडी पाइथन हामीलाई दिइसकेको छ र त्यसैलाई युज गर्ने हो। त्यही भएर पाइथनलाई भन्छु कि इट इज द मोस्ट इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। यो सिरियसली फलो गर्दै गरौँ र यो एकदमै फन जस्तो लाग्छ र एकदमै इजी डिपमा पढ्ने हामी। त यो के भयो त हाम्रो इन्टिजर डेटा टाइप मात्र भयो। फ्लोट भने के हो त कुनै पनि डेटा यदि फ्लोटिङ पोइन्टमा दियो भने त्यसलाई के भन्छ त फ्लोट भन्छ है। त फ्लोटलाई इन्टिजरलाई 4 फर्ममा डिफाइन गरेको थियो भने फ्लोटलाई 4 फर्ममा डिफाइन गर्दैन। किन यो डेसिमल पोइन्ट अथवा नेगेटिभ नम्बरलाई चेन्ज गर्दैन, खाली पोजिटिभ नम्बरलाई चेन्ज गर्छ। त्यसको सिम्पल छ इक्जाम्पल, यहाँ एउटा अझै फोल्डर बनाऊ, यहाँ हामी लेख्दो के फ्लोट डट पी भाई, इन्ट भित्रै मैले बनाइदियो फ्लोट डट पी भाई। म लेख्छु यहाँ ए इज इक्वल टू 12.5। यो फ्लोट भयो, कसरी थाहा पाउने फ्लोट हो त यसको टाइप प्रिन्ट गरिदिने, प्रिन्ट गरिदिन्छु भ्यालु के हो भ्यालु प्रिन्ट गर, त म लेखिदिन्छु यहाँ ए, यो भ्यालु प्रिन्ट भइहाल्छ। पाइथन फाइलको नाम के हो फ्लोट डट पी भाई, त के आयो त यहाँ क्लास फ्लोट, फ्लोट टाइप हो र एन्सर आयो कि 12.5। त फ्लोटमा जान्नुपर्ने कुरा भनेको यति मात्र हो। अर्को तरिका छ एक्सपोनेन्शियल सिम्बल लिएर पनि फ्लोट डिफाइन गर्न सकिन्छ। यो मैले लेखिदिन्छु यहाँ 12E3, त यो पनि के हो त हाम्रो फ्लोटिङ पोइन्टमा आउँछ। रन गर अनि एन्सर के आयो त 12000 आयो, यानी कि ई भनेको एक्सपोनेन्शियल हो। 12 ई भनेको 12 इन्टु 10 टु द पावर 3, 12 इन्टु 10 टु द पावर 3 भनेको 12000 आयो। तर यो फ्लोट जब आउँछ त्यही भएर डट 0 आएको छ, एक्ज्याक्ट भ्यालु छ त्यही भएर डट 0 आएको छ। फ्लोटिङ पोइन्ट भयो, यसरी पनि लेख्न सकिन्छ हामीले। यो भयो कि हाम्रो फ्लोट। अब आऊ कि हामी स्ट्रिङको कुरा अलि। त स्ट्रिङ भनेको त्यही हो, हामी जुन मेसेज पढेको थियो नि त त्यही हाम्रो स्ट्रिङ हो। त्यसको लागि म एउटा अझै फोल्डर बनाउँछु, फोल्डर लेख्छु म स्ट्रिङ, यसको भित्र एउटा फाइल बनाउँछु str1 डट पी वाई, यानी कि स्ट्रिङ 1। म यहाँ इक्जाम्पल दिन्छु, जे पनि कुरा हामी डबल कोट, ट्रिपल कोट, सिंगल कोट, सिंगल कोटको ट्रिपल कोट, डबल कोटको ट्रिपल कोटबाट लेखिदियो भने त्यो सबै के हो त स्ट्रिङ हो। इक्जाम्पल म लेख्छु यहाँ काठमाडौँ, यो के भइहाल्छ हाम्रो स्ट्रिङ भइहाल्यो। यो क्वेसन आउँछ ट्रिपल कोटमा किन लेख्छौ, यदि मेरो स्ट्रिङ धेरै छ जो कि एक लाइनमा अट्दैन,
यो धेरै लाइनमा भयो नि त म सिंगल कोटमा घेरे छु यो सिंगल कोट ओपन भयो यो सिंगल कोट क्लोज भयो यानी कि दुई लाइनको स्ट्रिङ छ एक भन्दा बढी लाइनको कुनै पनि स्ट्रिङ भयो भने यो सिंगल कोड पनि थाम्न सक्दैन डबल कोड पनि थाम्न सक्दैन हेर यो डबल कोड पनि लेख्छु भने यसमा एरर आउँछ एरर आयो किन सेम कलरको छैन नि त एरर आयो मैले रन गर्छु भने के हुन्छ त एरर आउँछ त मलाई के अब जानुपर्छ त स्ट्रिङ फोल्डरमा जानुपर्छ त इन्टमा पहिलादेखि छु म भन्छु स्ट्रिङमा जाओस् त इन्टको भित्र छैन नि त म बाहिर आउँछु त बाहिर कसरी लेख्ने त म लेख्छु cd डट लेख्ने बित्तिकै एक स्टेप बाहिर आउँछ एक स्टेप बाहिर कहाँ गयो त पाइथन ट्युटोरियल्समा गयो फेरि म भन्छु पाइथन ट्युटोरियल्सबाट कहाँ जाऊ त cdstr फोल्डरमा जाऊ स्पेलिङ मिस्टेक थियो cdstr फोल्डरमा जाऊ str मा गयो अब म लेख्छु पाइथन फाइलको नाम के हो मेरो str1.py यसलाई रन गरेर त एरर आइका हैन किन यो डबल कोटको टु पो देखाइरहेछ यहाँ यानी कि यसले थाम्न सकेन त यानी कि एक भन्दा बढी लाइनको स्ट्रिङ छ भने हामी जनरली युज गर्छौं के ट्रिपल कोट त्यो सिंगल कोटको ट्रिपल कोट हुन सक्छ अथवा डबल कोटको ट्रिपल कोट हुन सक्छ है त मेन युसेज हो ट्रिपल कोटको भनेको के हो त यही हो स्ट्रिङ डिफाइन गर्ने तर एक भन्दा बढी लाइनको स्ट्रिङ छ भने मात्र डिफाइन गर्ने अब मैले कम्पाइल रन गर्छु इजिली रन हुन्छ डिस्प्ले केही पनि भएन किनभने मैले प्रिन्टै गरेको छैन है यो हो काम सिंगल कोट डबल कोट ट्रिपल कोटको प्रिन्ट एस त आन्सर के हुन्छ त हाम्रो एस भनेको काठमाडौँ टाइप अफ एस भनेको स्ट्रिङ आउँछ है हेर त क्लास स्ट्रिङ अनि काठमाडौँ भयो यो काठमाडौँ ठाउँमा म 10 पनि लेख्यो भने यो त इन्टिजर हो तर सिंगल कोडमा लेखेको कारणले गर्दा यो मेरो के भइहाल्छ त स्ट्रिङ भइहाल्छ त यो अलि बेसिक पढिरहेको छु डेटा टाइप स्ट्रिङको लिस्टको टुपलको आफ्नै टपिक छ त्यसमा हामी डिटेलमा पढौँला पहिला हामी खाली हेर्ने कि यसलाई भन्ने के लेख्ने के अनि यसलाई बुझ्ने कसरी त्यति मात्र हो यसको डिटेल बाँकी छ अहिले यसमा एउटा अझै कन्सेप्ट म पढाइदिन्छु कि इन्डेक्सिङ र स्लाइसिङ इन्डेक्सिङ भनेको के हो र स्लाइसिङ भनेको के हो यसको कुरा मैले कहीँ ध्यान देऊ त यसको लागि म एउटा अझै फुल फाइल बनाउँछु फाइलको नाम लेख्छु यसपालि के index.py म एउटा स्ट्रिङ बनाउँछु काठमाडौँ है काठमाडौँ बनायो भने अनि म प्रिन्ट गर्छु यहाँ यस आन्सर के आउँछ त हाम्रो काठमाडौँ आउँछ पाइथन फाइलको नाम मेरो भइहाल्यो index.py के आयो त हाम्रो काठमाडौँ आयो त यो त सानो स्ट्रिङ छ नि त यदि ठुलो स्ट्रिङ भइदियो भए म यसैबाट चाहन्छु कि खाली एम प्रिन्ट होस् खाली के प्रिन्ट होस् त एम प्रिन्ट होस् त खाली एम प्रिन्ट हुनको लागि हामी युज गर्छौं कि इन्डेक्सिङ अब यो इन्डेक्सिङ कसरी गर्ने हो त यसमा अलि थ्योरिटिकली हेरौं हामी कोडमा यस्तो लेखिदियो यस्तो लेख्ने बित्तिकै यो मेमोरीमा कस्तो गएर हेर्छ त यो मेमोरीमा यस्तो गएर हेर्छ अब यो जतिवटा क्यारेक्टर छ त्यो सबै क्यारेक्टरको एउटा मिनी ब्लक बन्छ र हरेक क्यारेक्टर हरेक ब्लकमा यो क्यारेक्टर गएर सुरु हुन्छ KATHMANDU र यसको नाम मैले के राखेछु त यस राखेछु त्यही भएर एस प्रिन्ट गरिरहेको छु भने सब आइदिरहेको छ तर म भन्छु होइन सब प्रिन्ट नगर मलाई खाली एम चाहियो यसमा भएको कुन चाहियो त एम चाहियो एउटा तान्नको लागि हामीले इन्डेक्सिङ युज गर्नुपर्छ जो इन्डेक्सिङ यो हो र इन्डेक्सिङ यो पनि हो त पाइथनमा स्ट्रिङको इन्डेक्सिङ गर्दाखेरि हामी पोजिटिभ इन्डेक्स पनि राख्छौं नेगेटिभ इन्डेक्स पनि राख्छौं पोजिटिभ भनेको फरवर्ड डाइरेक्सन नेगेटिभ भनेको रिभर्स डाइरेक्सन त म भन्छु एम कुन पोजिसनमा छ त फोर्थ पोजिसनमा छ इन्डेक्स जहिले पनि 0 बाट सुरु हुन्छ 0 बाट नेगेटिभको लागि -1 बाट सुरु हुन्छ त एस को फोर्थ इन्डेक्स को डेटा चाहियो त एक्स को 4 भन्छु भने के दिन्छ त एम दिन्छ 4 भन अथवा -5 भन एक्जाम्पल हेरौं म भन्छु प्रिन्ट एस गर्यो भने के आयो त काठमाडौँ आयो म भन्छु प्रिन्ट एस नगर भन्छु प्रिन्ट इन्डेक्सिङ जनाउनको लागि एस लेखेर बिग ब्र्याकेट दिन्छौ बिग ब्र्याकेट भित्र हामी इन्डेक्स दिन्छौ 4 लेख्यो यसैले कपी गर्छु अनि यहाँ म पेस्ट गर्छु म -5 लेख्छु त 4 पोजिटिभको र -5 नेगेटिभको भनेको कुरा मेरो सेम हुनु पर्यो आन्सर मेरो सेम आउँछ यम दुईचोटी एम आएका हैन त यसलाई भन्छौं कि हामी इन्डेक्सिङ एकचोटीमा एउटा चाहियो भने मात्र इन्डेक्सिङ लगाउँछौं तर यो म भन्छु एन पत्ता लगाउँ त के लेख्नु पर्छ एस को 6 मा छ नि त अथवा -3 त मलाई एउटा चाहिएको छैन स्ट्रिङ भित्र भएको सबस्ट्रिङ चाहियो यानी कि मलाई माण्डु चाहियो पुरै काठमाडौँ भित्र भएको माण्डु चाहियो त के तरिका के छ त एस को 4 लेखौ यसको 5 लेखौ यसको 6 लेखौ यसको 7 लेखौ यसको 8 लेखौ यस्तो हो त हैन यदि एक भन्दा बढी स्ट्रिङ चाहियो भने एक भन्दा बढी सबस्ट्रिङ चाहियो स्ट्रिङमा भएको सबस्ट्रिङ एक भन्दा बढी चाहियो भने त्यसको लागि हामी युज गर्छौं के स्लाइसिङ अब स्लाइसिङ भनेको के हो हेर
स्लाइसिङ को लागि तीनटा हामी भ्यालु दिन्छौं। एउटा त के म भन्छु सुरु कहाँबाट गर्ने, त्यहाँ लेख्छु स्टार्ट र छुट्याउनको लागि लेख्छु कलन। इन्ड कहाँसम्म गर्ने हामी लेख्छौँ इन्ड र -1 किन लेखिरहेको छु किनभने म 10 लेख्छु भने 9 सम्म चल्छ, 12 लेख्छु भने 11 सम्म चल्छ। अनि अर्को हुन्छ के स्टेप, कति स्टेप हाल्ने। अनि यो म ब्राकेटमा दियो भने बिग ब्राकेटमा त यो मेरो भइहाल्छ के स्लाइसिङ। यानी कि एउटा मात्र नम्बर दियो भने त्यो इन्डेक्सिङ काम गर्छ, तीनटा दियो भने त्यो के स्लाइसिङ काम गर्छ, यानी कि कलनदेखि छुट्याउँछौ। इक्जाम्पल हेरौँ, अब मलाई मान्डु चाहियो, त्यहाँ मान्डु लिनको लागि यो सुरु कहाँबाट भएछ त 4 देखि कहाँसम्म गएछ त 8 सम्म। त 8 लेख्ने कि 9 लेख्ने, 9 लेख्ने। इन्ड -1 यानी कि जति लेख्यो एक कम काम गर्छ। त यु सम्म चाहियो भने म लेख्छु 9 काम गर्छ 8 सम्म। सुरु 4 देखि गएछ, इन्ड गएछ भयो 9 सम्म। एम पछि के चाहियो त ए पछि के चाहियो त एन। त कति स्टेपको डेटा चाहियो त 1 स्टेप। एम पछि एकै स्टेपमा त ए छ नि त, ए पछि एक स्टेपमा त एन छ नि त, एक एक स्टेपको डेटा चाहियो। यानी कि स्टार्टमा लेखिन्छ 4, इन्डमा -1 मा लेखिन्छ 9, स्टेपमा लेखिन्छ 1। त कसरी लेख्ने त्यसलाई यस्तो लेखिदियो भने 4 देखि लिएर 8 सम्मको डेटा एकैचोटि दिइहाल्छ। यसलाई भन्छु के स्लाइसिङ। हेर के आयो, मान्डु आयो आएन। अब यसलाई सर्टकट गर्न सकिन्छ। एक स्टेपकै डेटा चाहियो भने एक हामीले लेख्नै पर्दैन, एक अटोमेटिकली हुन्छ। त हामी लेखौ या नलेखौ फरक परेन। 4 देखि सुरु हुन्छ 8 सम्म जान्छ र स्टेप 1 ले बाइ डिफल्ट हुन्छ नि हुन्छ। त्यो बेला हामी लेख्यो, त्यो बेला मैले मेटाइदियो, तर पनि आन्सर मेरो सेम आउँछ। हेर आइन त। म चाहे भने यसलाई पनि सर्ट गर्न सक्छौ। सर्ट कसरी गर्ने त, पहिलोदेखि त्यहाँ स्टेप दियो, स्टेप यहाँ हटायो किन बाइ डिफल्ट छ। अब हेर त 4 देखि सुरु भएछ र जाने कहाँसम्म त अन्तसम्म जाने हो। फिगरमा हेरौ, यो एम देखि सुरु गर्ने हो, जाने कहाँ त अन्तसम्म, यानी पुरै यु सम्म जाने। यु भएको लास्ट डिजिट हो कि हैन। जब लास्ट डिजिट हो भने लास्टको लागि मेन्सन गर्नु पर्दैन, खाली छोड्छु यतिकै। यतिकै खाली छोड्यो भने खालीवाला ठाउँमा इन्डवाला ठाउँमा यो के बुझ्छ त अन्तसम्म जाने हो। इक्जाम्पल हेरौँ, म भन्छु यहाँ 4 देखि सुरु गर, तर यहाँ नम्बरै छैन। नम्बर छैन भने के हुन्छ, यो खाली हुन्छ। अनि खाली भयो भने के यो इन्डको ठाउँ हो भने डाइरेक्ट इन्डसम्म गइहाल्छ। त्यसको पनि आन्सर सेमै आउँछ। दुईचोटि मान्डु मान्डु आयो। यानी कि 3 तरिकाले हामी एउटै लेख्न भ्यायो। एउटा इन्क्रिमेन्ट 1 ले छ भने यो दिने आवश्यकता पर्दैन है, दुईटा मात्र दियो। यदि लास्ट टच गरिरहेको छ भने यो दिन आवश्यकता पर्दैन है। मान्डु चाहिएको छैन मलाई, मलाई चाहिएको छ काठ, KATH, काठ चाहिएको छ। काठ पाउनको लागि सुरु कहाँदेखि भएछ त 0 देखि, अन्त कहाँसम्म भएछ त 3 सम्म। स्टेप 1 ले चाहिएको छ। त कसरी लेख्ने त, सुरु भएछ 0 देखि, इन्ड भएछ 4 त 5 लेख्छु म। 4 सम्म काम गर्नको लागि त 1, यो पनि सही छ। सर्टकट यो पनि लेख्न सकिन्छ 0 देखि 5 सम्म। अर्को कुरो, स्टार्टिङै सुरुबाट भएछ भने यहाँ हामी खाली लेख्छौँ। यहाँ नम्बर छैन भने आफै बुझ्छ कि 0, र यहाँ मात्र लेख्छु 5, 5 सम्म जाने हो। त यो सर्टकट हो। यसलाई म तीनटैको डेटा मेरो के हुन्छ त सेम आउँछ। KATH MMM पनि आयो किन 0 1 2 3 4, 4 सम्म आयो। मैले लेखेको छु 5, त 4 सम्म काम गर्छ। म लेखेको छु 5, 5 यहाँ छ भने यो एम सम्म काम गर्छ। यानी कि मैले 4 लेख्नु पर्छ, तब त एच सम्म काम गर्छ नि त। यानी कि यो भयो कि हाम्रो स्लाइसिङ है। यसमा धेरै छ, अहिलेको लागि यति मात्र बुझौ। जुन बेला हामी यसले बेसिक सकाएर स्ट्रिङको कन्सेप्ट पढ्छ नि त, त्यो बेला हामी अझै बेटर तरिकाले यो स्लाइसिङलाई हेर्छौँ। यो खाली अहिले म स्लाइसिङ बताएको छु कि पोजिटिभको लागि। नेगेटिभको इन्डेक्स पनि लगाएर हामी स्लाइसिङ गर्न सक्छौँ है। त नेगेटिभको इन्डेक्स कसरी गर्ने त, मलाई जानु छ -1 देखि लिएर 4 सम्म। त -1 देखि लिएर 4 सम्म जानको लागि इन्क्रिमेन्ट हुन्छ डेटा कि डिक्रिमेन्ट हुन्छ, डिक्रिमेन्ट हुन्छ। त्यहाँ हामीले -1 लेख्नुपर्छ है। मलाई -5 देखि 1 सम्म जानु छ भने यसमा 1 जोड्यो भने -4 हुन्छ, यसमा 1 जोड्यो भने 3 हुन्छ। यो केसमा यहाँ के हुन्छ त 1 हुन्छ है। यसलाई प्र्याक्टिस गरौँ, प्र्याक्टिस गरेर प्रब्लम भयो भने कमेन्ट गरौँ, म बताउँछु। तर एनी हाउ यसको डिटेल स्ट्रिङको एउटा डिटेल कन्सेप्टै हामी पढ्छौँ, त्यसमा हम फेरि कभर गर्छौँ र यसलाई अझै बेटर तरिकाले बुझ्छौँ। अहिलेको लागि टेन्टेटिभ मात्र बताइरहेको छु। यो स्ट्रिङको डेटा टाइप भयो। अब पढ्ने के बुलियन डेटा टाइप। बुल भनेको ट्रु र फल्स। म लेख्छु A इज इक्वल टु ट्रु, B इज इक्वल टु फल्स। त यो बुलियन हो है। त ट्रु भनेको 1, फल्स भनेको 0 बताउँछ। तर यही म लेखिदिन्छु C इज इक्वल टु ट्रु, त यो मेरो एरर आउँछ। किन एरर आउँछ, किनभने यो ट्रु भनेको किवर्ड हो। यो ट्रु भनेको भेरिएबल बुझ्छ र भेरिएबल यो फाइलमा छ त छैन। अनि यहाँ के आउँछ त एरर आउँछ। यसको मिनिङ के हो त, ट्रु भित्र भएको भ्यालु C मा जाओस्
त ट्रू छँदै छैन भने भ्यालु कहाँबाट जान्छ त्यहाँ आएर त यो एरर आउँछ म पाइथन कुन फाइल चलाउ त bull.py चलाऊ इन्टर गर्छु भनेर त एरर आयो न ट्रूमा किनभने यो ट्रू भनेको किवर्ड होइन यो ट्रू भनेको किवर्ड हो अनि यसको टाइप हेरौँ त म लेख्छु यहाँ प्रिन्ट टाइप अफ ए र दुवैको भ्यालु प्रिन्ट गरिदिन्छु प्रिन्ट ए प्रिन्ट बी अब मैले रन गर्छु भने हेरौँ त दुवैको टाइप बुल बताइरहेछ र एउटाको ट्रू छ एउटाको फल्स छ यो मेरो के भयो त बुलियन टाइप भयो अब आऊ कम्प्लेक्सको एउटा अझै एउटा म फाइल बनाउँछु फाइलको नाम राख्छु के complex.py र कम्प्लेक्स हाल्नको लागि a प्लस b j को फर्ममा डेटा हुनु पर्यो म्याथमेटिक्समा i हुन्छ अनि पाइथनमा के हुन्छ त j हुन्छ यो फर्ममा डेटा भयो भने यो कम्प्लेक्स नम्बर बुझिन्छ जस्तै म लेख्छु यहाँ a = 3 + 4j 3 + 4j लेख्यो भने यो अब कुन टाइपको डेटा भयो त कम्प्लेक्स टाइपको डेटा भयो अब a को टाइप के होला त a को टाइप बनेको कम्प्लेक्स होला टाइप = a त यो के हुन्छ त a को टाइप प्रिन्ट हुन्छ है त्यसलाई म रन गर्छु यसपालि मेरो फाइल के हो त कम्प्लेक्स हो त म भन्छु पाइथन complex.py लाई चलाऊ त के आयो त एज इट इज 3 + 4j आयो र यो किसको टाइप के आयो त कम्प्लेक्स आयो त यो कम्प्लेक्स नम्बरमा यो जुन 3 हो यसलाई भन्छु रियल नम्बर यो 4 हो यसलाई भन्छु इमेजिनरी नम्बर त a प्रिन्ट गर्यो त a भनेको यो जम्मै हो त्यही भएर प्रिन्ट भयो कि 3 + 4j म भन्छु यो a भित्र भएको कम्प्लेक्स नम्बरबाट रियल नम्बर मात्र चाहियो अथवा a भित्र भएको कम्प्लेक्स नम्बरको इमेजिनरी नम्बर मात्र चाहियो त यो कसरी तान्ने त यो तान्नको लागि हामीसँग एट्रिब्युट छ के रियल त म प्रिन्ट a गर्छु भने a आउँछ म लेख्छु यहाँ प्रिन्ट a प्रिन्ट नगरेर भन्छु a भित्र भएको रियल त a डट रियल लेख्नु पर्छ त यहाँ रियल पार्ट बताइदिन्छ म यसै गरी लेख्छु म प्रिन्ट a भित्र भएको img लेख्छु भने यो इमेजिनरी बुझ्छ a यहाँ लेखेछु भने 3 + 4j आउँछ a डट रियल भनेको खाली 3 आउँछ a डट img भनेको इमेजलाई भन्छौ यो इमेजिनरी आउँछ टाइप अफ a भनेको के हो त कम्प्लेक्स हो सरी यहाँ स्पेलिङ मिस्टेक भयो imag हुन्छ हाम्रो मिस्टेक भयो ल हेर त 3 + 4j 3 र 4 आएका हैन हो त यो भनेको त हाम्रो कम्प्लेक्स नम्बर भयो हामीले डेटा टाइप पढ्दाखेरि म बताएको थियो कि डेटा टाइप भनेको दुई किसिमको चरणमा डिभाइड गर्न सक्छौं एउटा फन्डामेन्टल एउटा कनेक्सन त फन्डामेन्टलको हामी सबै डेटा सकायौ 5 वटा अब यसैको हामी कन्भर्जन पढ्छौं त्यो नेक्स्ट क्लासमा पढ्छौं र आजको लागि यति मात्र ल थ्यांक यू